सबै जंगलमा शेरखान र बल्लु बन्दरको दोस्तीको एकदम हाहाकारी थियो। कसैले यिनीहरूलाई धर्मवीर भन्थ्यो भने कसैले करण अर्जुन भन्थे। वा बल्लु बन्दर, मित्रता तिमी जस्तै हुनु पर्छ। एउटा राम हो भने अर्को लखन, एउटा कान्छा हो भने अर्को चिना हो। अरे राम लखन सम्बन्ध ठिक थियो, यी दुवै फरक थिए, तर कान्छा चिना त एउटै व्यक्तिको नाम हो। कम्तीमा उखान त सही भन्। यस्तो छ कि दाई, मलाई जङ्गलको बाहिरको सामान्य ज्ञान छैन, मलाई माफ गर्नुहोस् बाबा। ठिक छ, मैले तिमीलाई माफ गरिदिए, तर भविष्यमा यस्तो गल्ती नगर्नु, नत्र तिम्रो खरानी बनाएर बत्ती निभाइदिन्छु, बुझ्यो। शेरसिंहसँग एकदम राम्रो दोस्ती हुनुको कारण बल्लु बन्दर एकदम हावामा उड्न थाल्यो। जहिले पनि ऊ एक्लै हुन्थ्यो अनि जङ्गली जनावरहरूको बीचमा एकदम ठुलो ठुलो फ्याँक्थ्यो। ए बन्दर दाई, तिम्रो र शेरखानको बीचको मित्रताको बारेमा केही भन्नुहोस् न। त्यसो भए तिमी हाम्रो मित्रताको बारेमा सुन्न चाहन्छु, होइन र? अरे बाबा, तपाईँ सही भन्नुहुन्छ। वास्तवमा एक दिन सिकारीहरू जङ्गलमा आएर सिंहलाई कैदमा गरे, त्यसपछि मैले उसलाई बचाएँ। तर सिकारीको हातमा बन्दुक हुन्छ, त्यसो भए तिमी शेरखानलाई कसरी मुक्त गरायो? ए अङ्ग्रेजकी जवानको जेलर, सायद तिमीलाई मेरो बारेमा केही थाहा छैन। पहिले म रजनीकान्तसँग बस्थेँ। जब गुन्डाहरूले रजनीकान्तलाई गोली हाने, तब रजनीकान्तले एक हातले गोली समातेर त्यही गोली गुन्डाहरूले मार्ने गर्थे। के तिमीलाई थाहा छ? त के तिमीले पनि शेरखानलाई त्यसरी नै छोडाएका थियो? हो, ठ्याक्कै त्यस्तै। बन्दर दाजु, यदि शिकारीहरूले हामी माथि कहिले आक्रमण गरे भने हामीलाई बचाइलिनु होला दाजु। मलाई खालि एकपटक आवाज दिनु होला, म सुपरम्यान जस्तै आउनेछु र तिमीलाई बचाउनेछु, ठिक छ? धन्यवाद धन्यवाद दाई। त्यसो भए म अहिले जाँदैछु। कुरा के छ भन्दाखेरि, शेरखानलाई अहिले पिसाब फेर्ने बेला भइसकेको छ र त्यो मलाई नसोधी पिसाब पनि फेर्दैन। अनि लोमडी मनमा सोच्छ, फेकु गधा बन्डलबाज, जुन दिन त मेरो चपेटमा आउँछस् नि तलाई नङ्गा गरेर राखिदिन्छु। बान्दर आफ्नो ज्यान बचाउनलाई हमेसा झुट बोल्थ्यो, यहाँसम्म कि जङ्गलको राजा शेरलाई पनि डराएर दोस्त बनाएको थियो। एक दिन जब बल्लु बान्दर शेरको माथि सवार भएर गइरहेको थियो अनि उसलाई दुई हिरन भेट्छ। शेरखान, हाम्रो बच्चालाई बचाइहाल, ऊ कुवामा डुबिरहेछ। म यस कार्यमा तिम्रो मद्दत गर्न सक्दिन, तर बल्लुले चाहेमा तिम्रो बच्चालाई बचाउन सक्छ। अरे यो त मेरो देब्रो हातको खेल हो। मलाई समस्या तब भएको थियो जब मैले एकपल्ट इनारबाट हात्तीलाई बचाएको थिएँ। के तिमीले इनारबाट हात्तीलाई निकालेको थियो? तिमीलाई मेरो बारेमा केही थाहा छैन, मसँग सुपरम्यानको शक्ति छ। मैले त्यो दिन सुपरम्यानको शक्तिको प्रयोग गरेको थिएँ। के तपाईँमा सुपरम्यानको पावर छ? खालि सुपरम्यान मात्रै होइन, स्पाइडरम्यान, ब्याटम्यान, सुपरम्यान, एन्टम्यान सबैको शक्ति छ मामा। तपाईँ त कति पावरफुल हुनुहुन्छ, प्लिज मेरो बच्चालाई बचाइलिनु न। हे हिरन, टेन्सन नलिनु, जबसम्म म छु तिम्रो बच्चाको कपाल पनि झुक्ने छैन, सम्झ्यो? फेरि बान्दर कुवाको पासको नजदिकको बर्गरको जरा पक्रेर कुवाभित्र गएर हिरनको बच्चालाई बचाएर बाहिर ल्याउँछ। धन्यवाद बल्लु। ओ हिरन, दोस्तीमा वसुल हुन्छ, नो सरी नो थ्याङ्क यू, यो त मेरो कर्तव्य थियो। तिमी धेरै राम्रो छौ बल्लु, धन्यवाद। बान्दरले हिरनको ज्यान बचायो यो कुरा सबै जङ्गलवासीलाई थाहा भइहालेथ्यो। त्यही भएर सबै प्राणीहरू बल्लु बन्दरलाई एकदम आफ्नो मसिहा भन्ठानिसकेथे। तर यो कुरा लोमडीलाई मन परेथेन। जुन दिन सिकारी आउँछ नि जङ्गलमा, त्यो दिन म सबभन्दा पहिला यो फेकु बन्दरलाई नै पक्राउँछु। अनि केही दिनपछि सिकारीहरू जङ्गलमा आउँछन्। उनीहरूलाई देखेर लोमडी सोच्छे, बल्लु बन्दर एकदम फेकिरहन्छ, भन्छ उसँग एकदम सुपर पावर छ, अब आउँछ मजा, हेर्नु अब म फेकुलाई सिकारीसँग कसरी भिडो आउँछु। फेरि लोमडी सिकारीहरूको सँग गएर भन्छे,
कस्तो हुनुहुन्छ दाइहरू? हामी ठिकै छौ, तर तिम्रो स्वास्थ्य बिग्रने छ किनभने हामी तिमीलाई समात्ने छौ। मलाई पक्रेर तपाईँलाई के फाइदा? तपाईँलाई फाइदा त तब हुन्छ जब म तपाईँहरूलाई जङ्गलको राजालाई पक्राउँछु। के तिमी साँच्चै शेर खानलाई पक्राउनु हुन्छ? म पहिले शेर खानलाई पक्राउँछु अनि शेर खानको चम्चाहरूलाई पक्राउँछु। शेर खानको चम्चा? त्यो को हो? छ एउटा फेकु बन्दर, एकदम ठुलो ठुलो फ्याँकिरहन्छ। यस्तो कुरो छ भने मलाई चाँडो उनीहरू कहाँ लैजानुहोस्। लोम्डी सिकारीहरूलाई लिएर शेर खानको गुफा तर्फ बढिहाल्छे। हेर, शेर खान त्यहाँ बस्छ। पहिले शेर खानलाई पक्रिहाल अनि म तपाईँहरूलाई त्यो बन्दरकोमा लिएर जान्छु। केही छिनमै सिकारीहरूले शेर खानलाई पक्रेर पिजडामा हालिहाल्यो। हरे स्यालकी नानी, अब भन त्यो फेकु बन्दर कहाँ छ? हिन्नु, म तपाईँहरूलाई त्यहाँ लिएर जान्छु। ठुलो ठुलो फ्याँकिरा होला सबैलाई बसाएर। लोमडी र सिकारीको कुरा रुखमा बसेको तोताले सुनिरहथ्यो। ऊ तुरन्त उडेर बन्दरका पासमा जानलाई हिँडिहाल्यो। अरे बन्दर भाइ, बन्दर भाइ, के तिमीले स्पाइडरम्यानलाई भेट्नु भएको छ? स्पाइडरम्यान? स्पाइडरम्यान? अरे स्पाइडरम्यान, सुपरम्यान, ब्याट्सम्यान सबै मलाई सलाम गर्न मेरो घरमा आउने गर्थे। र म ठुलो कुरा बोल्दिनँ, जब सुपरम्यानको शक्ति समाप्त हुन्छ ऊ मसँग शक्ति उधार लिन आउँछ। अरे बाबा, तिमी त धेरै ताकतवर बन्दर हो। कहिले जङ्गलमा सिकारीहरू आयो भने हामीले बचाइलिनु होला। अरे चितुवा, मेरो नाम सुन्ने बित्तिकै सिकारीहरूको पेन्ट भिज्छ। ठिक त्यही समय तोता आएर भन्छ, बन्दर दाई, बन्दर दाई, हामी सबैको जान खतरामा छ। हे सुगा, के भयो तिमीलाई? किन कराइराखेको छौ? सिकारीहरूले शेर खानलाई पक्राउ गरेका छन्। अब तपाईँले पक्रनको लागि यसै तर्फ आउँदैछन्। यो सुन्ने बित्तिकै बान्दर डराइहाल्छ, तर डरलाई आफ्नो मुहारमा आउन दिँदैन अनि सोच्छ, अरे साथी, आज मेरो पोल खुल्ने छ। मैले के गर्नु केही बुझिराखेको छैन। बान्दर दाई, तपाईँ मात्रै हामीलाई बचाउन सक्नुहुन्छ, कृपया हामीलाई बचाउनुहोस्। बान्दर दाई, हाम्रो सानो सानो बच्चा छ, मलाई बचाइलिनुहोस् दाजु। मेरो सानो सानो बच्चा छ, मलाई बचाइलिनुहोस् दाजु। अर बाबा, तपाईँमा सुपरम्यानको शक्ति छ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ। अरे भाइ, म त्यतिकै ठुला ठुला गरिरहेको थिएँ, मसँग कुनै सुपर पावर वावर छैन। अहिले त म आफै डराएको छु, के गरौँ म केही सम्झिराखेको छैन। हो आइडिया, यो सबैलाई डराएर टाढा पठाउँछु, त्यसपछि म पनि कतै लुकेर ज्यान बचाउने छु, त्यसपछि के हुन्छ हेर्न बाँकी छ। हे तिमीहरूलाई अब डराउनु पर्दैन जबसम्म म छु। अब तिमीहरूले एउटा कुरा गर, तिमीहरू लुक र म पनि लुक्छु। सिकारी आउने बित्तिकै म उनीहरूको हालत खराब गरिदिन्छु। बन्दर दाई, तिमी नभए हाम्रो के हुन्थ्यो? बन्दर दाई, तिमीले मलाई बचाइलिनु, मेरो सानो सानो नन्ना मुन्ना बच्चाहरू छन्, मलाई बचाइलिनु। सब जनावरहरू लुकिहाल्छ, बल्लु बान्दर पनि आफ्नो ज्यान बचाउनलाई रुखको पछाडि लुकिहाल्छ। अनि त्यहाँ हिरन आउँछ। बन्दर दाई, बन्दर दाई, तपाईँ किन लुक्नु भएको छ? सिकारीहरू आउँदैछ, त्यही भएर लुकेको छु। तर तपाईँमा त सुपरम्यानको शक्ति छ, तपाईँ किन डराइराख्नु भएको छ? हिरन भाइ, म तिमीलाई के भनौँ, मसँग कुनै सुपरम्यानको पावर छैन। म त मात्रै ठट्टाको रूपमा ठुला ठुला कुरा गर्थे, यो त मलाई पहिलादेखि नै थाहा छ। मैले केही बुझ्न सकिनँ, वास्तवमा तिमी मलाई हिरण ठान्छौ, तर म हिरण होइन, म एउटा देवता हुँ बल्लु। म त्यो दिन मृग बनेर तिम्रो परीक्षा लिएको थिएँ अनि तिमी परीक्षामा पास भएको थियो। तिमीले सबैलाई भन्थ्यो तिमीमा सुपरम्यान, स्पाइडरम्यान सबको शक्ति हो। म त्यो कुरालाई सत्य बनाउन आएको छु। म तिमीलाई बन्डको रक्षा गर्नको लागि सबै शक्ति दिन्छु। तर याद राख्नु, जुन दिन तिमीले आफ्नो शक्तिको दुरुपयोग गर्यो भने त्यो दिन तिम्रो सारा शक्ति समाप्त हुनेछ। तथास्तु। वा भगवान्, हजुरले मलाई सुपर बान्दर बनाइदिनु भएको छ। अब हेर, म सिकारीहरूसँग कसरी व्यवहार गर्छु। केही छिनमै सिकारीहरू आइहाल्छन्।
यहाँ तो कोई छैन, सबै कहाँ मरे? हामीलाई मार्नेहरू मरिसकेका छन्। म यहाँ उभिएको छु, के तिमीले हेरिराखेको छैनौ? बन्दरलाई बाहिर आएको देखेर लुकेका सबै प्राणी चिन्तामा पर्छन्। हे तिमीहरूको यति हैसियत छ कि मेरो साथीहरूलाई कैद गरेर राखेका छौ? तिमीलाई थाहा छैन यो जङ्गल मेरो हो र म यहाँको जेकान सिक्रे हुँ। अरे बन्दरको बच्चा, तिमी जेकान सिक्रे हो भने म सिङ्गम हुँ। यदि मैले देब्रे हातले थप्पड हाने भने तिमी चक्कर लागेर लड्ने छौ। ए यति हिम्मत छ भने मारेर हेर। एउटा सिकारी बान्दरलाई पक्रिन जान्छ अनि बान्दरले त्यसलाई एक थप्पड लाउँछ। ओ सिकारी, यो मेरो नर्मल थप्पड थियो, फेरि पनि म भन्दैछु शेर खानलाई छोडेर यहाँबाट गइहाल। फेरि सिकारीले बन्दर तर्फ हेरेर गोली चलाइदिन्छ। तर यो के, बान्दरले त गोलीलाई एकदम चकलेट जस्तै चबाइदिन्छ। अरे यस्ता गोलीलाई त म दिनहुँ चकलेट बनाएर खान्छु, यो मेरो सुपरम्यानको पावर हो। अब हेर, म तिमीलाई आफ्नो स्पाइडरम्यानको पावर हराउँछु। सिकारीलाई जालमा फसेको देखेर सबै जनावरहरू बाहिर आउँछन् अनि शेर खानलाई पिजराबाट आजाद गरिदिन्छन्। साथी हो, सिकारीहरूको साथमा के गर्ने हो, मारिदिने हो कि छोडिदिने हो? यसलाई छोडिदिनु पर्छ, आज हामीले यसलाई छोडिदियो भने हुन सक्छ यो सुध्रिनेछ र अरू प्राणीको कहिले शिकार गर्दैन। शेर खानको कुरा मानेर बान्दरले सिकारीहरूलाई छोडिदिन्छ। जाऊ सिकारी, हामीले तिमीलाई मुक्त गर्यो। शुक्रिया शेर खान, शुक्रिया बन्दर, जाँदा जाँदै हामीले तिमीलाई एउटा वचन दिएर जाँदैछौ, आजदेखि हामी कुनै जीवको शिकार गर्दैनौ। सिकारीहरू धन्यवाद दिँदै त्यहाँबाट गइहाल्छन्। बन्दर दाई, बन्दर दाई, सिकारीलाई यहाँ ल्याएर शेर खानलाई कैद गराउनमा सियालको हात थियो। भन शेर खान, यो सियालको साथमा के गर्नु पर्छ? यसलाई पनि माफी दिनु पर्छ, किनभने माफी दिनेवाला सधैँ ठुलो हुन्छ। अरे सियाल, हेर यसलाई, यसलाई भन्छ राजा, यसले चाहियो भने तिम्रो बोटी बोटी गर्न सक्छ, तर यसले तिमीलाई माफ गरिदियो। मलाई माफ गरिदेऊ, अब म यस्तो गल्ती कहिले पनि गर्दिन। त्यो दिनपछि जङ्गलको सबै प्राणीहरू मिलिजुलिकन बस्न थाले अनि जङ्गलमा एकदम खुसिया छाइहाल्यो। तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि साँच्चै भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।